भिडियोको प्रिभ्यू त अलरेडी हेर्नुभयो होला। सो हजुरलाई स्वागत छ टिच क्यापकटमा। सो हजुरले पनि सजिलैसँग यस्तो खालको भिडियो बनाउन सक्नुहुन्छ। त्यसको लागि भिडियो बनाउनको लागि गुगलमा जानु होला। गुगलमा जानुपर्ने हुन्छ। गुगलमा सर्च क्लिक गर्नु होला। क्लिक गरिसकेपछि यहाँ नि एक्स आएको छ, यसमा क्लिक गर्नु होला। हाबिबी क्यापकटमा क्लिक गर्नु होला। हाबिबी क्यापकटमा क्लिक गरिसकेपछि # हाबिबी क्यापकटमा यसरी क्लिक गर्नु होला। फर्स्ट लिङ्कमै क्लिक गरिसकेपछि यसलाई क्रस गर्नु होला र युज टेम्प्लेट इन क्यापकटमा क्लिक गर्नु होला। फेरि यहाँ देख्न सक्नुहुन्छ रिडाइरेक्ट कम्प्लिटमा हुन्छ र युज टेम्प्लेटमा क्लिक गर्नु होला र आफ्नो फेभरेट फोटो सिलेक्ट गर्नु होला। 4वटा सिलेक्ट गर्नुपर्ने हुन्छ। यहाँ देख्न सक्नुहुन्छ मैले सिलेक्ट गर्नेछु 2 3 4 र नेक्स्टमा क्लिक गर्नु होला। यहाँ भइसकेको छ। हाम्रो भिडियो एकदम तयार भइसकेको छ। माथि एक्सपोर्टको अप्सन रहेको छ, यसमा क्लिक गर्नु होला र एक्सपोर्ट विदाउट वाटरमार्कमा क्लिक गर्नु होला। हजुरले यो साउन्ड फेभरेटमा राखेको हुनुपर्ने छ। यहाँ देख्न सक्नुहुन्छ। यहाँ हाम्रो भिडियो एकदम तयार भइसकेको छ। सो हाम्रो भिडियो एक्सपोर्ट पुरै भइसकेको छ र डनमा क्लिक गर्नु होला। थ्याङ्क यू सो मच। नेक्स्ट भिडियोमा